त्यसले चाइनिज इँटा भनेर किन भनिएको जस्तो लाग्छ भने यो चाइन प्रविधि नै चाइनिज नै हो र चाइनिज प्रविधि भएर चाइनिज टेक्नोलोजीबाट चाइनिज टेक्नोलोजी चाइनिज कटिङबाट बनाएको भएर चाहिँ चाइनिज इँटा नै भनेको होला टपुर इँटा टाइल कारखानाले बनाउने चाइनिज इँटालाई इँटा चाहिँ माटोको मात्र बनाउने भयो चिल्लो हुन्छ दुवैतिर एकदमै चाइनिज इँटा भनेपछि चिलो हुनुपर्ने हुन्छ चिलो नै चाहिँ खस्रो फुस्रो हुन्छ र नाम लेखिएको एउटा छापावाला इँटा भनौँ न छाप हुन्छ होइन त्यसमा चाहिँ राम्रोसँग जोड्दैन राम्रोसँग त्यसमा यसमा झन् राम्रैसँग बस्ने हुन्छ हामीले यस्तो यस्तो माटोलाई निकाल्ने हो यही ढुङ्गा हो यो ढुङ्गा माटो चाहिँ स्क्याब के बाको लोडरको सहायताले हामी मेसिनमा हाल्छौँ अनि त्यहाँ सबै त्यो प्रोसेसिङ हुँदै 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 त्यहाँ हामी त्यो इँटा बनाउनेतिर जान्छ लैजाउँ यसको क्षमता भनेको हाम्रो क्षमता चाहिँ यसको डेढ लाखदेखि 2 लाखसम्मको क्षमता छ त्यही पनि हामीले पर डे पर यो काँचो इँटा इँटा बनिएको काँचो इँटालाई यसमा चाङ भन्छ अनि 14 लेयरमा हुन्छ सेकेन्ड क्लासको हामी 2 नम्बर भन्छौँ र सेकेन्ड क्लासको इँटा आवाज हामी यो 17 रुपियाँमा फ्याक्ट्री रेट 17 रुपियाँमा इन्क्लुडिङ भ्याट हुन्छ टाइल उद्योग 2-3 वटा कम्पनीहरू थियो लिमिटेड कम्पनीहरूले जुन मोनोपोली हिसाबमा मार्केट कभरेज गरिरहेको थियो अहिले केही हदसम्म हामीले त्यो मार्केटलाई चाहिँ रिप्लेस गर्न सकेका छौँ सिंहदरबारमा मेजर प्रोजेक्ट त्यो भयो अनि त्यस लगत्तै हाम्रो अर्को मेजर प्रोजेक्ट भनेको रिसेन्टली हाम्रो अहिले भैँसीपाटीमा बन्दै गरेको मन्त्री क्वार्टर पुरा डाइमेन्सनको कुरा गर्दाखेरि जुन मार्केटमा चलिआएको 9-4 भन्छौँ हामी 9-4 भन्दा अलिकति हामी ठुलो छौँ साइज डाइमेन्सनमा हाम्रो डाइमेन्सन चाहिँ ब्रिक्सको 9.5x4.5x2.25 हो नमस्ते म विपिन गैरे इन्जिनियर फाउन्डर सिइओ मेरो घर तपाईँको होम एक्सपर्ट आज हामी आएका छौँ नेपालको सबभन्दा ठुलो र लेटेस्ट इँटा उद्योगमा यो चाहिँ हामीले बेसिकली चाइनिज इँटा भनेर चिन्छौँ किनभने मसिनरी र प्लान्ट चाहिँ चाइनामा बनेको हुन्छ हामी अहिले आएका छौँ गोर्खा चाइनिज इँटा फ्याक्ट्री अथवा गोर्खा इको रेड ब्रिक्स प्राइभेट लिमिटेडले बनाउने गोर्खा चाइनिज ब्रिक्स फ्याक्ट्रीमा जुन चाहिँ नेपालको लेटेस्ट र सबभन्दा ठुलो प्रडक्सन क्यापेसिटी भएको र नयाँ टेक्नोलोजीले बनेको इँटा हो किन यसका किन यो इँटालाई चाइनिज इँटा भनिन्छ र अरू लोकल इँटाभन्दा के फरक हुन्छ त हामीले आज जानौँ यहाँका डिरेक्टर श्री हरिराम भुयोज्यूबाट सो अलिकति हामीलाई तपाईँले अब भनिदिनु पऱ्यो हामीले चाइनिज इँटालाई चाइनिज इँटा किन भन्छौँ अथवा यो चाहिँ चाइनिज इँटा किन हो र अरू अघि हामीले पहिला हेरेको इँटा चाहिँ नर्मल इँटा हो त्यो दुइटामा के फरक छ अब यो हामीले चाइनिज इँटालाई किन चाइनिज भन्छौँ भने हामी यो जुन अब चाइनिज टेक्नोलोजीबाट हामीले पहिलादेखि बनाउँदै आएको जुन सबैले थाहा भएकै अब लोकल इँटालाई छाप भएको हातले बनाउने हातबाट बनाउने हामी लोकल इँटा भनेर चिनिन्छ भने यसलाई चाइनिज इँटा भनेर किन भनिएको जस्तो लाग्छ भने यो चाइन प्रविधि नै चाइनिज नै हो र चाइनिज प्रविधि भएर चाइनिज टेक्नोलोजीबाट चाइनिज टेक्नोलोजी चाइनिज कटिङबाट बनाएको भएर चाहिँ चाइनिज इँटा नै भनेको होला ओके सो जस्तै भक्तपुर इँटाले बनाउने चाइनिज इँटा र यसमा के फरक छ टपुर इँटा टाइल कारखानाले बनाउने चाइनिज इँटालाई इँटा चाहिँ माटोको मात्र बनाउने भयो अनि हाम्रो यो जुन यो नयाँ प्रविधि नयाँ टेक्नोलोजीको इँटा चाहिँ हामी ढुङ्गा माटो बाट नै बनाउन मिल्ने त्यो प्रविधिको छ यो चाहिँ यसमा चाहिँ अब नेपालको चाहिँ अब माटोलाई चाहिँ माटो नै यस्तो देशको उर्वरा माटोलाई किन त्यो ऊ गर्ने भनेर यसलाई त्यो त्यसलाई पनि खेर फाल्ने भनेर हामी ढुङ्गालाई पनि काम आउने ढुङ्गा पेलेरै बनाउने प्रविधि हामीले यो नयाँ टेक्नोलोजीबाट ल्याएका छौँ यो रातो इँटा नर्मल इँटा भन्दा कति गर्मु अथवा कति हुन्छ यसमा यसको साइज के हुन्छ यसको साइज भनेको 2.5x9 इन्चीको हुन्छ केजी बढी यो गर्नु हुन्छ गरङ्गो हुन्छ सो
सो यसको चाहिँ जुन अब हाम्रो यो इटामा चाहिँ चिल्लो हुन्छ दुवैतिर एकदमै चाइनिज इटा भनेपछि चिल्लो हुनुपर्ने हुन्छ चिल्लो नै चाहिँ खस्रो फुस्रो हुन्छ र नाम लेखिएको एउटा छापावाला इटा भनौँ न छाप हुन्छ होइन हजुर सो अब मान्छेहरूले के भन्छन् भने यस्तो इटामा चाहिँ प्लास्टर लाग्दैन भन्ने एउटा भ्रम छ नि होइन त्यो चाहिँ त्यो चाहिँ होइन हामीले धेरै ठाउँमा हेरिसक्यौँ त्यो मान्छेको फिलिङमा मात्र त्यो त्यो सिमेन्ट त्यसमा चाहिँ राम्रोसँग जोड्दैन राम्रोसँग त्यसमा यसमा झन् राम्रैसँग बस्ने हुन्छ सो अब सरस्वती हामीलाई चाहिँ यो फ्याक्ट्री यो प्लान्ट चाहिँ सर र ब्रिफ गरिदिनु न सुरुमा कसरी चाहिँ माटो हामीले कहाँबाट कसरी ल्याउँछौँदेखि लिएर इटा कसरी चाहिँ रेडी हुन्छ त्यो सबै हामीलाई चाहिँ सर र हामीलाई यो एसेम्ब्ली लाइन अथवा यो फ्याक्ट्रीको चाहिँ टुर तपाईँले गराइदिनु अब यो यहाँको माटो पनि देखाइदिउँ हामीले यस्तो यस्तो माटोलाई निकाल्ने हो यही माटो यतैबाट यसो घुमाएर बिस्तारै घुमाएर देखाइदिनुहोस् यसमा ढुङ्गा नि मिस छ माटो नि छ ढुङ्गादेखि यो इँटाको टुक्रा भयो यो ढुङ्गा हो यो ढुङ्गा हो यो माटो यो पनि पेलेर जान्छ हामी यो पनि उताको नर्मल अर्को खालको ट्रेडिसनल इँटाको लागि चाहिँ प्योर माटो चाहिन्थ्यो यसलाई चाहिँ अब ढुङ्गा माटो मिसिएको जस्तो भए पनि माटो भयो भयो होइन त्यसपछि हामी के गर्छौँ हामी त्यसपछि हामी सबै के हो भने बाको लोडरको जुन माटो चाहिँ माटोमा हामी के हुन्छ भने कोइला मिसाएर त्यो माटो चाहिँ स्क्याब के बाको लोडरको सहायताले हामी मेसिनमा हाल्छौँ अनि त्यहाँ सबै त्यो प्रोसेसिङ हुँदै त्यहाँ हामी त्यो इँटा बनाउनेतिर जान्छ भनेपछि यहाँबाट चाहिँ तपाईँको माटो जान्छ र यो ठाउँबाट चाहिँ कोइला जान्छ र अटोमेटिकली मेसिनले आफैले कति रेसियो मिलाउनु पर्ने आफै मिलाउँछ हामी मिलाउँछौँ त्यसमा मिलाउने हुन्छ यहाँ आएर सबै त्यो जुन ठुलो पारेर यसमा सबै फिल्टर भएर यहाँ आउँछ अनि यहाँ आएपछि हामीले कोइला र एकतिरबाट कोइला आउँछ कोइला पनि ठुलो भएर फटालेर आउँछ अनि कोइला र माटो यहाँनिर मिक्स गर्न आउँछ यहाँनिर मिक्स हुन आउँछ एक टेप तलबाट चाहिँ कोइला आइरहन्छ यहाँबाट माटो गइरहन्छ माटो सहित यहाँ माथि जान्छ यो सबै क्रसरै हो यिनीहरू पनि यहाँबाट अझ ठुलो नभएको यसबाट झन् ठुलो बनाइदिन्छ यो सबै कुरा त्यो क्रसरै हो अब यहाँ आएपछि यसमा चाहिँ माटो मुस्ने काम यहाँदेखि सुरु हुन्छ जुन कोइला मिक्स भएर आयो नि त्यो यहाँबाट चाहिँ हल्का हल्का पानी पठाउँ पानी सहित त्यसमा जान्छ यो माटो भयो यो एकदमै ठुलो माटो भयो एकदमै ठुलो माटो हो यसमा पनि यो कोइला र जुन कोइला र माटो आएको चाहिँ मिक्स गरेर यहाँ प्रोसेसिङ भएर यता आउँछ यो पनि त्यही हो प्रोसेसिङ हो यिनीहरू पनि माटो मिक्स भइसक्यो मिक्स भएर आएको भयो अब यहाँसम्म आएपछि अब यहाँ सबै माटो पानीसहित हाम्रो माटो मिसाउने त्यो जुन पानीसहित माटो मुस्ने काम यो मिसिनले गर्छ पुरै त्यो माटो पानीसहित मुसेपछि हामीले त्यसलाई सबै पानी निकाल्ने काम गरिन्छ त्यो भनेको हाम्रो भ्याकुम भन्छ हामी यसले पानी निकाल्ने काम गरिन्छ सब त्यसको जति त्यो जुन हामीले मुछेको माटोलाई नरम यसो हुन्छ भने यसले पानी निकालेपछि एकदमै कडा बनाइदिन्छ एकैचोटि हामीले जुन कि खुट्टाले थिचे नि हामीले हातले थिचे नि त्यो दब्दैन त्यस्तो बनाएर आउँछ कसरी प्लाइनर प्रविधि भनेको यहाँबाट आउँछ अनि यसले त्यो चाहिने इँटा काट्छ काट्ने काम यसले यसले गर्छ सेफ यहाँबाट यसले चाहिँ यहाँबाट दिन्छ
हामीले अहिलेको प्रोडक्सन क्यापसिटीमा चाहिँ विद्युतको खपत चाहिँ 3300 देखि 3500 सम्म हुन्छ। अब यसलाई हामीले हल्का हामीले फुल चलायो भने त यो भन्दा अलि बढी नै खपत हुन्छ। हामीले फुल फेर चाहिँ हामीले चलाएकै छैन भने नि हुन्छ यो देशको अवस्था हेरेर। अब हामीले एउटा केस पनि गरिरहेका छौँ भने अहिले हामीले म्यानुअली चलाइरहेका छौँ, मान्छेलाई अलिकति लगाएको छैन। अहिले अझ फुल्ली अटोमेटिकमा हामी 2 महिनाभित्रमा फुल्ली अटोमेटिक बनाउने भने हाम्रो मेसिनै आइसकेको छ चाइनाबाट, रोबोटबाट, रोबोट जस्तै हाम्रो चलाउँछौँ। यसमा इटा चाहिँ 5376 इटा यसमा बस्छ, चाङ मिलाएर बस्छ। अनि यसबाट जहाँ लानुपर्ने हो यो सबै तानेर लान्छ, एउटा एउटा गरेर सबै छुट्याउन मिल्छ। फर्स्ट क्लास इँटा भएको हामी फर्स्ट क्लास हामी रातो रातोलाई हामी बुझ्नुपर्छ। अब सेकेन्ड क्लास भनेको हल्का हामीले टेम्परेचर नपुगेको हामी यसरी बुझ्नु बुझौँ। फर्स्ट क्लास इँटा भनेको हामीले एकदमै रातो रातो भयो। अब खासै यहाँ हामीसँग फर्स्ट क्लास इँटा चाहिँ सकिएको अवस्थामा छौँ। बिरा इँटा चाहिँ फर्स्ट क्लास इँटा एकदम रातो रातो आवाज बज्ने बज्ने एकदम यसलाई हामी फर्स्ट क्लास भन्छौँ अनि सेकेन्ड क्लास हामी देखाउँछौँ। फेरि भयो यो हामी गोर्खा रेड ब्रिजको फर्स्ट क्लास भयो, सेकेन्ड क्लास हामी यो सेकेन्ड क्लासको इँटा, सेकेन्ड क्लासको हामी 2 नम्बर भन्छौँ र सेकेन्ड क्लासको इँटा आवाज यो आवाजलाई
Ini yo 17 rupiah ma factory rate 17 rupiah ma including piat honcha. Yo ek nomor ita ma 17 rupiah, dua nomor ita le, kami 15 rupiah sa. Including. Including piat. Yo factory rate. Ah, hajur factory rate. हामीले चलेको अवस्था भए हामीले त्यो सबै चलाएर देखाउन सकिने हो अहिले हाम्रो बन्द भएको खाली भएको अवस्था भएर हामीले चलाउन देखाउन सकेको छैनौ अब यो भनेको हाम्रो हामी हाम्रो भाषाबाट ड्रायर भन्छौ हामी ड्रायर भन्छौ यसमा चाहिँ काजो इटा त्यहाँबाट निस्किने बित्तिकै यो ड्रायरमा जान्छ ड्रायरमा जानु भनेको यहाँबाट काजो इटाले पुरै सुकेर आउँछ 160 डिग्रीको तापक्रममा सुकेर आउँछ यसमा अब यहाँबाट सुकेर आएर फेरि अर्को जुन यहाँ पाल उटातिर पाल देखिरहेछ उटाबाट निस्किएर हाम्रो फेरि उटा फायरिङ जोनमा जान्छ फायरिङ जोनमा गएर हामी फेरि पुरै पाकेर रातो भएर पाकेर आउँछ यो हामी फायरिङ जोन यो फायरिङ जोन यसको बीचमा आगो बस्छ आगो यसको टेम्परेचर चाहिँ कति हुन्छ यसको टेम्परेचर त हामीले 980 देखि 1000 जति पनि हुन्छ तर इटा पाक्ने भनेको हामीलाई 920 चाहिन्छ 920 टेम्परेचरमा इटा पाक्छ जुन अघि भने नि एक ठाउँबाट हाम्रो काँचो इटा हामी भित्र पठाउँछौ अनि अर्को ठाउँबाट यहाँ त्यो यहाँ कोइलाहरु पनि अलिअलि देखिन्छ यो कोइला राख्नु कोइला यहाँ राखेको मतलब के छ भने हामीले माटोमा इटा माटोमा कोइलाको रेशियो पुगेन भने हामीले टेम्परेचर बढाउनलाई हल्का हल्का हामीले कोइला खसाल्ने ठाउँ कोइला राख्ने ठाउँ यही नै हो हामी यो फायरिङ जोन भन्छौ यसमा फायरिङ हुन्छ यहाँ भित्र तल हाम्रो इटा पाकिरहेको हुन्छ अब अहिले हामीले पाल त देख्न गाह्रो हुन्छ अहिले यस्तो छ यो इटा पहिला फसल्ने पाल हो हल्का फल भा माटोमा चाहिँ त्यो जुन इटा त्यो जुन कोइलाको रसियो पुगेन भने यसमै हो त्यो टेम्परेचर मिलाउने अब यो सबै यो टेम्परेचर मिसिन यहाँ छ सबै यो इन्जिनियरले यो पहिला फसल्ने र हेरिरहन्छ यहाँ टेम्परेचर निक्लिरहन्छ यो देखाइरहन्छ अनि कतिमा इटा पाक्ने त भने यो गरेर देखाइरहन्छ काटो हुने यताउति भने छैन अपरेटरहरू बस्ने ठाउँमा पनि तातो हुँदैन अपरेटरहरू बस्ने ठाउँ यही नै भयो मेरो अब खासै यो त्यहाँ जस्तै कोइला खसालिराख्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन अब हाम्रो अपरेटर बस्ने हेर यो इलेक्ट्रिसिटी बत्तीबाट तात्ने हो कि कोइलाबाट तात्ने हो यो खासै कोइलाबाट हो अब यसो खास गरी हेर्न आउने मान्छेले चाहिँ यो कोइलाबाट हो भनेर उनीहरूले भन्न गाह्रो हुन्छ तर हामीले कोइला नै माटोमा मिक्स भएर आएको हुँदा त्यो इटा नै बल्ने हो यसमा टेम्परेचरहरू यसमा हुन्छ आफै बल्ने हो इटा अब यो सबै कम्प्युटरहरू हो यहाँ सबै टेम्परेचर देखाइरहेको हुन्छ यसमा नि कति डिग्री कतिमा पकाउने भन्ने हुन्छ त्यसमा चाहिँ यो यसमा चाहिँ एउटा कतिमा कतिको सुकियो भन्ने यसमा देखाउँछ अब यो सबै टेम्परेचर यहाँ रेसियो चाहिँ यहाँ यहाँ यसमा चाहिँ यो आउँछ रेकर्डिङ कसरी आउँछ भने त्यहाँ जुन अघि फायरिङ जोन भने नि फायरिङ जोनबाट इटा पाकेर निस्किएपछि यो एउटा किलिङ कार भन्छौँ हामी एउटा छुट्टा छुट्टै गाडा छ त्यसमा चाहिँ इटा बसेर आएर यहाँसम्म यहाँ गाडीहरू टक्क टक्क बसिया हुन्छ यहाँनिर गाडीहरू यहाँ च्यापिएर बसिया हुन्छ आफै आफ त्यो जुन गाडीको लेबरहरूले
आफै चाङ लगाएर जहाँ बजारमा मार्केटमा जानुपर्ने त्यसरी नै लगेको हुन्छ. अब जति खपत भएको हुन्छ जति गएको हुन्छ नगएको जति हामी चाङमा जान्छौँ. म चाहिँ सुन्दर मान्छ्या हो. म चाहिँ गोर्खा इको रेड ब्रिक्स प्राइभेट लिमिटेड को डेप्युटी जिएम डेप्युटी जेनरल म्यानेजर. हामी म चाहिँ यो कम्पनीमा मार्केटिङ प्लस एडमिनिस्ट्रेसन बोर्ड हेर्छु. मार्केटिङको केसमा अहिले हाम्रो मार्केट एकदम राम्रो भइरहेछ पहिलाको कम्पेरिजनमा. विशेष गरी अब यो मेसिन मेड ब्रिक्स फेयर फेस ब्रिक्सको कन्टेक्स्टमा कुरा गर्ने हो भने अहिलेको पहिलाको जुन भक्तपुर टाइल उद्योग दुई तिनवटा कम्पनीहरू थियो लिमिटेड कम्पनीहरूले जुन मोनोपोली हिसाबमा मार्केट कभरेज गरिरहेको थियो अहिले केही हदसम्म हामीले त्यो मार्केटलाई चाहिँ रिप्लेस गर्न सकेका छौँ जस्तो लाग्छ मलाई. चाहिँ धेरै ठुल्ठुलो प्रोजेक्टहरूमा हाम्रो अहिले प्रडक्टहरू पनि गइरहेछ. विशेष गरी हाम्रो अहिले फेडरल पार्लियामेन्ट बिल्डिङ सिंहदरबारमा मेजर प्रोजेक्ट त्यो भयो. अनि त्यस लगत्तै हाम्रो अर्को मेजर प्रोजेक्ट भनेको रिसेन्टली हाम्रो अहिले भैँसीपाटीमा बन्दै गरेको मन्त्री क्वार्टर बिल्डिङ त्यसमा पनि हाम्रो इता लागेको छ. अब जुन तपाईँहरूले अघि सोध्नुभयो जुन कम्पोजिट स्ट्रेन्थको कुरा गर्दाखेरि एभरेजली अहिलेको हाम्रो लेटेस्ट हामीले नाप्दाखेरि चेक गर्दाखेरिको अवस्थामा हाम्रो चाहिँ एभरेजली 15 आएको थियो. 15 MPa आएको थियो. ओके सो नर्मली इटाको त 5 मात्रै हुन्छ नि. यो कन्टेक्स्टमा तपाईँ के हुन्छ भन्दाखेरि भक्तपुर या अरू कुनै भनौँ न म्यानुअली भनेको यो लोकल ब्रिक्सको कन्टेक्स्टमा चाहिँ तपाईँको एभरेज 5-6 भनेको नर्मल हो त्यसको लागि. तर त्यो कन्टेक्स्टमा र उहाँहरूको बन्ने प्रोसेसिङमा र हाम्रो बन्ने प्रोसेसिङमा धेरै डिफ्रेन्स छ. तपाईँको माथा मुचाइदेखि लिएर सबै चिज लोकल ब्रिक्समा अब अहिलेको कन्टेक्स्टमा त अलिकति त्यहाँ पनि मेसिन युज गरिरहेको छ माटो मुच्नलाई. तर पनि तपाईँको इटा अझ बनाउनलाई अझ नै म्यानुअली हुन्छ त्यहाँ चाहिँ. हाम्रोमा चाहिँ टोटल्ली तपाईँको हाम्रो यो स्ट्यागिङ पोर्सन बाहेक अरू सबै प्रोसेसिङहरू हाम्रो अटोमेटिक सिस्टम छ. मेसिनले नै बनाउने भएको हुनाले जुन मेसिनको थ्रु तपाईँको माटोलाई कम्प्रेस गरिकन त्यसमा वाटर पोर्सनदेखि लिएर सबै चिजहरूलाई चाहिँ हाम्रो मोनिटरिङ गरिकन त्यो कम्प्रेस गरेर हाम्रो इटा बन्ने भएको हुनाले उताको भन्दा कम्पेरिजनली तपाईँको हाम्रोमा तपाईँको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट बढी आउनु स्वाभाविक हो. यो इटाको लाइफको कन्टेक्स्ट तपाईँको अब इटाको लाइफको विषयमा चाहिँ यो एक्ज्याक्टली यति नै हुन्छ भन्न गाह्रो छ होइन. तपाईँको एक नम्बर राम्रो इँटा जुन लो पाकेकोवाला इँटाको त फुसुफुसु त्यो जुन त्यो अलिक टाइम बित्दै जाँदाखेरि त्यो लेयर लेयरहरू निस्किँदै गर्छ. तर एक नम्बरवाला इँटाको त त्यो अब एक्ज्याक्ट यति नै इँटाको लाइफ यति नै हुन्छ भन्ने एक्ज्याक्टली चाहिँ छैन. ओके, जस्तै एएसी ब्लक र यो इँटाको चाहिँ मेजर डिफरेन्सहरू तपाईँले चाहिँ अब एउटा के छ भने प्यारलल प्रडक्ट हो हाम्रो एएसी ब्लक र हाम्रो ब्रिक्स भन्नाले. तर ट्रेडिसनल्ली पहिलादेखि युज हुँदै आएको हुनाले मान्छेले यसलाई धेरै रुचाएको छ. होइन एसी ब्लकले केही समय बिचमा मार्केट दिन खोजेको थियो तर त्यसमा पनि आफ्नो सर्टेन डिफेक्टहरू छन् डिसएडभान्टेजहरू छन्. मलाई जहाँसम्म लाग्छ सबभन्दा बढी त्यसको प्रब्लम भन्ने नै सिपेजको प्रब्लम हो. तर यो यो त्यो कन्टेक्स्टमा हाम्रो ब्रिक्समा त्यो प्रब्लमहरू हुँदैन. इट्टाको साइजको कुरा गर्दा हाम्रो अलमोस्ट अल ब्रिक्सहरू युनिफर्मै हुन्छन् त्यसमा फरक पर्दैन. अर्को कुरा डाइमेन्सनको कुरा गर्दाखेरि जुन मार्केटमा चलिआएको 9-4 भन्छौँ हामी 9-4 भन्दा अलिकति हामी ठुलो छौँ साइज डाइमेन्सनमा. हाम्रो डाइमेन्सन चाहिँ ब्रिक्सको 9.5x4.5x2.25 हो. स्ट्यान्डर्डको बजारमा म्याक्सिमम् आउने भनेको त्यसमा 9x4x2 हो. त्यो कारणले गर्दाखेरि भोल्युम बेसमा पनि हाम्रो ब्रिक्स अलिकति ठुलो छ मार्केटमा एभाइलेबल ब्रिक्स भन्दा. त्यसको अर्थ तपाईँले एउटा के छ भन्दाखेरि नर्मली एउटा टेक्निकल पर्सनले तपाईँको एउटा वाल या एउटा बिल्डिङमा इस्टिमेसन गर्दाखेरि 1 क्युबिक मिटरमा कति ब्रिक्स कन्जम्सन हुन्छ भन्ने हिसाबमा इस्टिमेसन गर्छ. त्यो गर्दाखेरि लोकल ब्रिक्स हाम्रो क्यालकुलेसन गर्दाखेरि 580-600 जति लाग्छ. नोमिनलमा 580 म्याक्सिमम् 600 1 क्युबिक मिटरमा. तर हाम्रो त्यही हामीले टेस्ट गर्दाखेरि त्यही बेसमा हामीले टेस्ट गर्दाखेरि हाम्रो इँटाको कन्जम्सन भनेको एराउन्ड 500 मात्र छ. त्यही त्यो भनेको तपाईँको 1 क्युबिक मिटरमा लोकल ब्रिक्स छ
600-500 Tapi kami price-nya same, tapi advantage hamro bricks use gak tahu, kaya sahanda, kiri, tapi kami volume base mah hamro price tapi kami below pernah jalan sah.